Okay, we'll start garim. Hello everyone, welcome to our YouTube channel entrancedose. Haina aaja hamisanga manju baini chhin haina manju baini ko chai rank 2 ma cha hamro jun journal female ko over huncha ranking huncha haina kota bata tesma rank 2 ma cha and she is going to the most dreamed college of everyone hamro IOM bhancha haina IOM institute of medicine ma jane chhin. I congratulate you for getting scholarship ani tei mathi aaja hami hamro entrancedose bari scholarship paako ma ekdamai dherai dherai congratulations baini lai. Pokhrel ani ma chai butol bata ani aile plus 2 sakyo ani tespachi entrance dine bhanne mero soch thiyo pahile dekhi nai ani doctor banna chai mero lakshya nai thiyo aba ek patak bhayena starting doctor banchu bhanna chai kasari u bhatyo plan bhatyo jastai aba kahile sochinchha yesto doctor banchu bhanera aafulai bhanda pani mero baba mummy ko chai ekdam thulo sapna thiyo kinaki बाबु मम्मीले त पढ्न पाउनु भएन उहाँले बाबा चाहिँ इन्डिया हुनुहुन्छ अनि उहाँले पढ्न नपाए पनि छोरीलाई पढाउँछु डाक्टर बनाउँछु भन्ने सपना थियो अनि बाबाको सपनालाई चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने ठाने अनि त्यसैलाई कन्टिन्यू गर्दै जाँदा चाहिँ पढाइ पनि राम्रै थियो प्रेसर पनि हुँदो रहेछ अनि आफूलाई पनि सक्छु भन्ने त्यो फिलिङ्स आउँदो रहेछ कि अनि त्यो चाहिँ उसको भाइको भर्खरै मैले अघि नै अपलोड गरेको थिएँ ठिक छ धेरै धेरै बधाई छ फेरि पनि अनि अब त्यही सँगै तिम्रो इन्ट्रान्सको जर्नी चाहिँ त्योभन्दा अगाडि चाहिँ मैले मोमेन्ट अफ गेटिङ स्कलरसिप यो मोमेन्ट चाहिँ जस्तै लाइफको एउटा बेस्ट मोमेन्ट जस्तै हुन्छ कि हिजो स्कलरसिपमा नाम निस्क्यो 6 बजीतिर त्यो मोमेन्टलाई चाहिँ कसरी रिक्रिएट गर्न चाहन्छु कस्तो भइरहेको थियो सुतिरहेको थियो कि अथवा छटपटी भइरहेको थियो कि कस्तो भइरहेको थियो कसले थाहा पाउनुभयो मम्मी बाबालाई कसरी भन्यो त्यो मोमेन्टलाई एकचोटि फेरि सुनौँ न त्यो मोमेन्टमा चाहिँ के भएको थियो भने म चाहिँ बिहान 6 बजे उठेको थिएँ मलाई थाहा थिएन कि आज रिजल्ट आउँदैछ भन्ने अब रिजल्ट चाहिँ अलिक ढिला नै हुन्छ भन्ने सोचेको थिएँ अनि 6 बजे उठेको थिएँ अनि घरमा चाहिँ एकजना बिरामी आमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ एम्बुलेन्समा घरसम्म पुऱ्याइदिएर म घरमा फर्केको थिएँ घरमा आउँदा चाहिँ फोन हेरेँ अनि सधैँ फोन हेर्ने बानी त्यस्तो हिजो चाहिँ फोनै हेरेको थिइनँ कि अनि फोन हेर्दा चाहिँ मेरो साथी दत्तको चाहिँ फोन आएको रहेछ दुई मिस कल आएछ अनि चाहिँ किन फोन गऱ्यो उसले सधैँ नगर्ने मान्छे भनेको अनि फेरि मैले फोन फर्काएँ अनि उसले भन्यो कि रिजल्ट आयो तिम्रो नेम निस्केको छ तिम्रो फिमेलको सेकेन्ड ऱ्याङ्कमा निस्केको छ कङ्ग्रेचुलेसन भन्दै थियो उसले अनि म चाहिँ बिलिभै गरेन अनि होइन होला तिमीले त्यत्तिकै भनेको यस्तो मजाक नगर न भनेको थिएँ अनि होइन मेरो पनि निस्केको छ भने उसले भनेको कि मेरो पनि निस्केको छ अनि तिम्रो पनि निस्केको छ अनि हाम्रो एकजना साथी अर्को साथी छ उसको पनि निस्केको छ कालिकाकै हो एउटै सेक्सनको के हामी तिनजनाकै निस्केको थियो एउटै सेक्सनको अनि उसले त्यो भन्दा चाहिँ मैले बिलिभै गरेन कि होइन तिमीले त्यत्तिकै भनेको मलाई ढाटेको भनेर खुरुको रिजल्ट पठाऊ भनेको अनि उसले चाहिँ पठाइदियो अनि हेरेँ विश्वासै लागेन अनि त्यसपछि मम्मी हुनुहुन्थ्यो तल अनि मम्मीलाई चिच्याउँदै आएर भने मम्मीले चाहिँ सोच्नु आएर चाहिँ म चिच्याउँदा चाहिँ भाइ बहिनीसँग लडियो होला अनि त्यसपछि चिच्याएको थिएँ भनेर सोच्नु आएछ अनि त्यसपछि चाहिँ मम्मी रिजल्ट आयो अरे भने मम्मीले चाहिँ सानिमासँग कुरा गर्दै हुनुहुन्थ्यो सानिमाले पनि थाहा पाउनुभयो मम्मीले सानिमा त्यही रुन थाल्नुभयो अनि मैले चाहिँ बाबालाई कल गरेको बाबा पनि फोनै नउठाउने बाबा कता जानुभएको रहेछ बाबा चाहिँ इन्डिया हुनुहुन्छ अनि बाबासँग चाहिँ फिजिकल्ली चाहिँ त्यो फिल चाहिँ गर्न पाइएन त्यो पनि ठिकै छ जे भए पनि अनि सपना चाहिँ लास्टमा पुरा नै भयो अबको जर्नी त छँदैछ त्योभन्दा पनि आफूले अहिलेसम्म गरेको दुःख सपना साकार भएको देख्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ म चाहिँ अर्का आँसु त आइरहेको थियो अनि त्यही पनि मम्मीलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो नि त अनि आफूले आँसु निकाल्यो त भएन आजै त हो खुसीको आँसु झाट्ने दिन फेरि आउँछ धेरै मोमेन्ट आउँछ त्यो पनि अब योभन्दा ठुलो खुसी आउँदैन जस्तो लाग्छ मलाई चाहिँ एउटा लाइफको कस्तो टर्निङ पोइन्ट जस्तो हुन्छ कि प्रोफेसनल टर्निङ पोइन्ट जस्तो हुन्छ होइन एकदम प्रेसर चाहिँ धेरै हुँदो रहेछ किन भन्दा मेरो एक्सपेक्टेसन मसँग चाहिँ बाबा मम्मीको चाहिँ ढुक्क निकाल्छ भन्ने थियो कि बाबा मम्मी एकदमै ढुक्क हुनुहुन्थ्यो कि त्यो कसैको पनि बाबा मम्मी त्यति धेरै ढुक्क हुनुहुन्न होला कि अनि मलाई चाहिँ स्टडी टेबलसम्म खाना पुऱ्याइदिनुहुन्थ्यो मम्मीले अनि बाबाले जे भन्यो त्यही पुऱ्याइदिनु भयो अनि
त्यो त बाबु मम्मीको दुःख देख्नु नै पर्यो होइन त्यही हो एकदमै खुसी लाग्यो रिजल्ट आएको दिन त बिलिभ त गरेको थिइनँ मार्क्स चाहिँ लगभग 140 त पुऱ्याउँछु होला भन्ने सोच त थियो तर आउँछ नै भन्ने चाहिँ थिएन मलाई चाहिँ अनि आइदियो एकदमै खुसी लाग्यो कालिकाबाटको जर्नी अब इन्ट्रान्सको जर्नी चाहिँ कसरी सुरु भयो बहिनीको अनि इन्ट्रान्सको जर्नी कसरी सुरु भयो कालिकाबाट इन्ट्रान्स चाहिँ कसरी सुरु गर्यो कालिकाबाट इन्ट्रान्स चाहिँ मैले यहाँ के अरे बुडोलमा पनि एउटा नेम छ नेम इन्स्टिट्युट भन्ने छ अनि त्यसमा चाहिँ म गएको थिएँ दुई चार दिन त्यहाँबाट थाहा पाएँ कस्तो हुँदो रहेछ मतलब इन्ट्रान्स के हो यताउता स्मल कुराहरू हुन्छ नि त्यो बेसिक कुराहरू चाहिँ थाहा पाएँ अनि त्यसपछि 11-12 चाहिँ त्यति पढेन मैले प्री मेडिकल पनि गरेन अनलाइन क्लास त लिएको थिएँ काठमाडौँको नेमको पनि तर पढ्न चाहिँ त्यस्तै हो नपढिँदो रहेछ भनौँ न बोर्डलाई नै फोकस गरियो अनि त्यसपछि ठ्याक्क 12 बोर्ड सकिएपछि चाहिँ एक्जाम सकिएपछि काठमाडौँ गएँ म अनि त्यो 2 चाहिँ काठमाडौँ पढेँ अनि पढ्दा पढ्दै चाहिँ मलाई के लाग्यो भने यो पढ्नुभन्दा त अनलाइन नै पढ्छु अनि अनलाइनमै बेस्ट हुन्छ जस्तो लाग्यो होस्टेलको खर्च यताउता त्योभन्दा त म घरै जान्छु भने 2 घरमा आएपछि पढ्दै थिएँ अनि अब यताउता हेर्नु पर्यो होइन युट्युब चाहिँ हेरेको थिएँ युट्युब हेर्दा चाहिँ इन्ट्रान्सडोज च्यानलको भिडियोहरू देख्दै थिएँ हेर्दै थिएँ नवीन दाईको भिडियोहरू देख्दै थिएँ एकदम कस्तो अर्कै फिलिङ्स आयो कि यो हेर्दाखेरि चाहिँ आफूले बुझे जस्तो कि माइन्डमा पुऱ्याए जस्तो सबै सरहरूले कन्सेप्टहरू त दिनुहुन्छ तर त्यो याद गर्ने चाहिँ कसरी भन्ने त्यो चाहिँ अलिकति कुनै पनि सरले पनि दिनुहुन्छ जस्तो मलाई लाग्दैन याद कसरी गर्ने त्यो कुरा हामीलाई त कन्सेप्ट लिएर मात्र भएन त्यो 2 चाहिँ 2 1 पनि लाग्दैन होइन फिजिक्सको क्वेसन 1 म्याक्सिमम् 1 त्यो चाहिँ एप्लाई गर्नु पऱ्यो नि त एप्लाई गर्नुलाई मेमोरी हुनु पऱ्यो त्यो मेमोरी राख्न चाहिँ झ्याप्प सबै सरहरूले सिकाउनुहुन्न अनि दाईको चाहिँ देखेँ मैले त्यो युट्युबमा त्यो भिडियोहरू सबै हेरेँ धेरै भिडियो छ कति छ दाई मोर देन समथिङ 350 जति छ भने 350-400 भिडियो छ सबै भिडियो हेरेको छु मैले सब हेरेको छु च्यालेन्जर ब्याचदेखि लिएर अनि त्यो के भन्छ आरआरआर अनि सबै हेरेँ कि अनि मलाई चाहिँ के लाग्यो भने लास्ट त्यसपछि अनि दाईसँग सम्पर्क गरेँ अनि मेरो साथी चाहिँ दत्तले चाहिँ लिएको रहेछ क्लास दाईको इन्ट्रान्सडोजको अनि मलाई चाहिँ थाहा थिएन त्यही उसलाई सोधेँ दाईको क्लास कस्तो छ मलाई त थाहा थियो त्यही पनि अब सोध्नु त केही बनिहाल्छ नि होइन सोधिन्छ सोधेको थिएँ होइन ढाँट्नु त किन परेर अनि उसले चाहिँ एकदमै राम्रो छ लगाउँछ हुन्छ भन्यो अनि लास्टमा चाहिँ अनि त्यसपछि मैले लिगेँ होइन त्यसपछि चाहिँ ऱ्यापिड रिभिजन लिएको मैले ऱ्यापिड रिभिजन 2 चाहिँ यस्तो भयो कि मैले पढ्नु त पढेको थिइनँ तर त्यो कन्सेप्टहरू लिएको पनि याद गर्नु पर्यो त्यसलाई एप्लाई गर्नु पर्यो त्यो चाहिँ दाईबाट मैले एकदमै धेरै सिकेँ अनि त्यो पढेर मात्र हुँदैन कि त्यसलाई के भन्छ झट्से याद आउनु पर्यो नि त त्यो झट्से याद आउने त कसैले पनि सिकाउँदैन मैले देखेको छैन अरू दाई अरू सरहरूको सरहरूले कन्सेप्ट दिनुहुन्छ एकदम राम्रो दिनुहुन्छ तर त्यो कन्सेप्ट बोर्डमा जस्तो हुँदैन नि त हामीलाई झट्ट तित्नै ठाउँको ठाउँ लेख्नु पऱ्यो नि त त्यो चाहिँ दाइले एकदम सिकाउनुहुन्छ अहिले पनि स्टेट ब्याच होइन स्टेट 2 चाहिँ इन्रोल हुँदैछ त्यो त्यसमा चाहिँ दाईहरूले अहिले कति 10,000 8,000 गर्नुभयो पोहोर चाहिँ अलिकति महँगो रहेछ अनि त्यसलाई चाहिँ घटाउनु भएको छ सबैलाई हेल्प होस् भनेर अनि +2 बुक्सहरू पनि पढाउने भन्नुभएको छ है +2 बुक्सहरू पनि कभर हुन्छ डिपिपी हुन्छ डेली प्र्याक्टिस पेपर हुन्छ गत वर्षभन्दा धेरै राम्रो हुन्छ नि मेन्टरसिप हुन्छ तिमी नै हुन्छ मेन्टर बहिनीहरूको मेन्टर त तिमी नै हुन्छ आफूले जानेको कुराहरू चाहिँ सिकाउन पाइन्छ अरूभन्दा पनि मोटिभेसन हुन्छ अनि त्यो एकदम हामी म चाहिँ त्यो लास्टमा क्लास लिनुभन्दा अगाडि अब त म सक्दिनँ होला भनेर साँच्चीकै बसेको थिएँ म बाम्समा पनि उस भरेको थिएँ बाम्समा त केही न केही भएन भने बाम्समा पैसै तिरेर भए पनि पढ्छु होला भनेर एमबिबिएस छोडेकै थिएँ मतलब छोडेकै थिएँ दाइ साँच्चै भन्ने भन्दा मम्मी बाबालाई त भनेको थिएन होइन तर आफूलाई चाहिँ थाहा थियो कि त्यो स्टेजबाट अलिक माथि उठ्न चाहिँ अलिक गाह्रै हुन्छ कि
माथि उठ्नलाई चाहिँ दाइले एकदमै हेल्प गर्नुभयो. त्यही नै हो कि गर्ने भनेको. सबैलाई पढाउन जसले पनि पढाउँछ कन्सेप्ट राम्रो राम्रो सरहरू हुन्छ एकदम दिनुहुन्छ. त्यो कन्सेप्ट दिएर मात्र हुँदैन कि. त्यो चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई. हाम्रो त्यही भएर स्टुडेन्टहरू अफिसमा हराउँछन्, अब सेल्फ डाउट हुन्छ. अब एउटा स्कलरसिपमा नाम निकालेको दाई दिदीहरूले अनि त्यसपछि पुस आउट गरिदियो भने अलिअलि भने तानिन्छन् भन्दा आइसा दिदी हुनुहुन्छ नि उहाँको चाहिँ एकदम ठुलो फ्यान हो के दाईको भन्दा पनि आइसा दिदीको फ्यान हो. किन भन्दा दिदीको त्यो युट्युबमा भिडियोजहरू हजुरले सँगै राखेर पढाउनुहुन्थ्यो नि. त्यसमा चाहिँ दिदी मैले जानेको सानो सानो कुराहरू पनि मिस्टेक गर्नुहुन्थ्यो कि. अनि मलाई लाग्थ्यो कि दिदीले यति सानो कुराबाट मिस्टेक गरेको पनि यति माथि अपलिस्ट हुनुभयो भनेको देख्दा चाहिँ कस्तो धेरै मोटिभेसन आउँथ्यो कि मलाई. अनि त्यही नै हो दिदीको चाहिँ एकदम ठुलो फ्यान हो. दिदीसँग कुरा गर्न पाए पनि हुन्थ्यो. आज त हुनुहुन्न दिदी, अनि दिदी कलेज जानुभएको छ होइन. दिदीसँग हामीलाई के छ र होइन, त्यति ठुलो कुरा हुँदै भएन. हामी सबैजना एज अ होल भएर पनि राख्छौँ. अनि त्यसपछि त्यो कुराहरू भयो. अनि त्यसपछि अनि जे होस् अनि फाइनलसम्म गाइडेन्सहरू दिइरहेको थियौँ होइन. फाइनलमा ऱ्यापिड डिभिजन स्योर सर्टहरूबाट क्वेसन्सहरू चाहिँ कतिको आउँदो रहेछ, त्यो एक्सपिरियन्स चाहिँ तिम्रो कस्तो रह्यो? तिमी आफै फ्रेङ्कली भन न, भिडियो 150 घन्टाको छ र 150 घन्टा पढेर मात्रै दुई नम्बर नाम निकाल्न सकिन्छ कि? सकिन्छ दाइ. ऱ्यापिड डिभिजनको एकदमै मैले के पढाएको थिएँ र मैले त त्यस्तो पढेकै थिइनँ. मैले भन्नुहुन्छ भने मैले नोट पनि बनाएको थिएन. साँच्चीकै हो, रियल्ली मसँग नोट थिएन कि. अनि ऱ्यापिड रिभिजनको नोट बनाएँ मैले. लास्ट मोमेन्टमा आएर पनि नोट बनाएँ कि मैले. हजुर भन्नु सबै भिडियोमा थियो कि नोट बनाऊ नोट बनाऊ नोट बनाऊ. अनि आफूलाई लाज लागेर मैले नोट बनाइदिएँ. त्यो त थियो, हरेक भिडियोमा थियो कि नोट बनाऊ नोट बनाऊ. अनि कोही नबनाउने म जस्तो अल्छी मान्छेले पनि लाजै लागेर भए बनाउँदो रहेछ कि. अनि मैले बनाएँ त्यो चाहिँ लास्ट आवर रिभिजनको लागि एकदमै सजिलो भएको थियो. अनि त्यो मात्रै भएन, सियो सर्ट सिरिज पनि खोल्नु भएको थियो दाइले. त्यो त्यसबाट त एकदमै धेरै हेल्प भयो कि लास्टमा सर र रिभाइज गर्नको लागि. अनि 150 घन्टा स्क्याम रहेछ कि सेकेन्डमा स्कलरसिप नाम निकाल्ने बाटो रहेछ त. स्क्याम त हुँदै हुँदैन. म यही छु त उदाहरण, एक के भन्छ प्रुफ प्रुभ यही हुँदा हुँदै कस्तो स्क्याम हुन्छ र हुँदैन नि दाइ. स्क्याम भन्ने कस्तो मान्छेले हो भन्दा जसले चाहिँ त्यो राम्रोसँग बुझेको पढेको छैन, जसले चाहिँ त्यो राम्रोसँग एनालाइज गरेको छैन. आफूमा डाउट भएको मान्छेले अरूलाई डाउट गर्ने हो के. आफूले पनि पढ्दैन पर्छ, स्टुडेन्टले क्लास लैसकेपछि रिभिजन गर्नुपर्छ बिहान बिहान. जसले स्क्याम भन्छ ल भन न त, तिमीले कतिवटा टेस्ट दियो? हाम्रो 30 टेस्ट भयो, दुई महिना चाहिँ टेस्ट चलाएन छाटेर. कतिवटा टेस्ट दियो भन्दाखेरि टेस्टै दिन मैले भन्नुहुन्छ. टेस्ट त दिन टेस्ट नदिकन त हुँदैन. अनि भन्छन् नि नेमको अथवा हजुरको त्यो टेस्टहरूको भ्यालु छैन, मतलब त्यसमा आएको मार्क्सले के भन्छ ऱ्याङ्क गर्दैन, त्यसमा आएको मार्क्सले के गर्दैन भन्छ, मतलब डिटरमाइन गर्दैन भन्छन् नि. तर त्यो चाहिँ होइन. मैले एक्सपिरियन्स गरेको आधारमा चाहिँ जुन हामीले टेस्ट दिन्छ त्यसले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ कि. मेरो मार्क्स एराउन्ड त्यति नै आउँथ्यो, 141 आएको छ अहिले. नेमको एक्जाम दिँदा अनि यो इन्ट्रान्स डोजको के भन्छ टेस्ट सिरिजहरू दिँदा चाहिँ मेरो त्यति नै वरिपरि आउँथ्यो. कन्सिस्टेन्ट रहेछ नि त बहिनी, कन्सिस्टेन्ट हुनुपर्छ हो. ल ठिक छ, एकदमै राम्रो होइन. अनि त्यसपछि अरू हामीले कुरा गर्न छोडेका टपिकहरू के छन् होइन? तिमी फ्रेसरमै नाम निकाल्यौ, फ्रेसरमै नाम निकाल्नलाई के कुराहरू गर्नु पर्दो रहेछ, के डुज छन्, के डन्ट छन् होइन, के कुराहरू मिस्टेक गरेँ जस्तो लाग्छ, अथवा के कुराहरू मैले गरेँ ताकि मेरो फ्रेसरमै नाम निस्केँ जस्तो लाग्छ, त्यो चाहिँ के कुराहरू भन्दै यो हाम्रो लास्ट क्वेसन हुन्छ होला मोस्ट प्रोबब्ली. फ्रेसरमा नाम निस्किन चाहिँ एउटा त फर्स्टमा त आफ्नो डेडिकेसन हो दाइ. त्यो डेडिकेसन नभएको त केही हुनेवालै छैन. आफ्नो मेहनत हुनुपर्छ. अनि 11-12 पढ्दाखेरि चाहिँ त्यो 11-12 हल्का एमसिक्युजहरू हेर्ने, 11-12 बुक्स चाहिँ प्लस टूको बुक्स चाहिँ राम्रोसँग पढेको हुनपर्छ. अनि त्यसपछि मात्र पछिल्लो 3 महिना पढेर चाहिँ केही हुँदैन. लास्ट आवरमा पढेर हुनेवाला छैन. मतलब 12 बोर्ड दिइसकेपछि मात्रै पढेर हुँदैन कि.
मैले भन्न त भने 11 12 मा केही पढेन भनेर तर पढ्न चाहिँ 12 को लागि भए पनि बुक्सहरु चाहिँ राम्रोसँग पढ्नु पर्छ अनि सकिन्छ भने चाहिँ प्री मेडिकलै लग्नु पर्छ मैले चाहिँ लगेको थिए तर राम्रोसँग पढ्या थिएन त्यो चाहिँ गर्नु पर्छ नोट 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 भन्नुहुन्छ भने त्यो फर्स्टमै जे पढिन्छ दिमागमा जे राखिन्छ त्यो कपीमा पनि हुनु पर्छ अनि त्यसपछि बल्ल याद हुन्छ नोट चाहिँ बनाउनु पर्छ मैले चाहिँ त्यो गल्ती गरे रिभिजन गर्दाखेरि सजिलो हुन्छ नि त त्यसले हैन सजिलो हुन्छ नोट चाहिँ बनाउनु पर्छ नोट बनाएको भए अथवा मैले अलिकति सानो सानो गल्ती नगरेको भए अझै धेरै आउने मार्क्स त्यो चाहिँ आफूलाई लाग्छ तर अब यसमा चाहिँ सेटिस्फाई नै छु नहुने त कुरै भएन नो रिग्रेट्स स्कलरसिपमै आइएममा गइन्छ भनेपछि त अनि आइएममै गइन्छ भन्ने छ अनि छन् हाम्रो हाम्रै क्लासबाट अरू छन् म चिन्जन गराउँछु हाम्रो एउटा ठुलो वेबिनार जस्तो पनि लाग्छन् अनि त्यसपछि ल फेरि पनि कङ्ग्रेचुलेसन एकदमै धेरै कङ्ग्रेचुलेसन बहिनीलाई है त किन लामो लामो बोलिङ गर्ने गर्न पनि कुराहरू यही थिए केही लास्टमा केही मेसेजहरू भन्न मन छ जो अब इन्ट्रान्स दिने भाइ बहिनीहरूले नै भिडियो हेर्छन् अब 7,000 करिजना भाइ बहिनीहरूले भिडियो हेर्छन् केही लास्ट मेसेज दिन मन छ तिमीलाई अब लास्ट मेसेज चाहिँ अबको एक्जाम दिने इन्ट्रान्स दिने भाइ बहिनीहरूलाई चाहिँ तिमीहरूले एकपटक हेर मेरो विश्वास लाग्दैन भने एकपटक युट्युबमा गएर त्यो दाईको भिडियोजहरू हेर नवीन भण्डारी भन्ने च्यानलमा पनि छ अनि इन्ट्रान्स डोजको च्यानलमा पनि छ दुइटै च्यानलमा छ बलन दाईको च्यानलमा पनि छ कि के है छ उहाँको पनि मैले हेर्छु अनि त्यो हेर है आफैले हेर अनि त्यसपछि मात्र विश्वास गर तिमीहरूले मेरो हजुरहरूले मेरो चाहिँ विश्वास लाग्दैन अथवा यिनीहरूले यिनीहरू मिलेर स्क्याम गरेको हो त्यस्तो लाग्छ भने चाहिँ आफै हेरेर चाहिँ विश्वास गर्नु है हेर्दा हुन्छ त्यत्रो 350 भिडियो छन् म यदि ग्यारेन्टी दिएर हुन्छु नेपालीको नेपालको कुनै पनि एजुकेसनल च्यानलमा अलमोस्ट तलमाथि एजुकेसन च्यानलमा त्यत्रो ब्याचहरू रन गराएको हामीले सिम्पल छ कसैलाई केही पनि गर्नु पर्दैन कसैलाई क्लास लग पनि भन्नु पर्दैन सिम्पल छ जाऊ युट्युबमा जाऊ भिडियो हेर सबै भिडियो हेर दाईलाई पनि सोध्नु पर्दैन कि मैले क्लास लिम कि नलिम भनेर आफै जाऊ अनि हेर एनालाइसिस गर कस्तो लाग्छ अनि त्यसपछि सक्छ त्यो मन पर्यो भने चाहिँ लिग तर मेरो चाहिँ सुझाव भनेको चाहिँ लिग नै हुन्छ किनभने मलाई हेल्प भएको थियो भने तिमीहरूलाई पनि हेल्प होस् मेन भनेको जस्तो जो टपर हुन्छ तिनीहरू गइहाल्छन् भने कतै कतैबाट पढिहाल्छन् होइन जो मिडलमा स्टुडेन्टहरू हुन्छन् अथवा जो तल एभरेजै हो किनभने मेरो 12 पनि 3.39 आएको थियो एभरेज म जस्तो एभरेज स्टुडेन्टको लागि चाहिँ अलिकति गाह्रै हुन्छ त्यही पनि मेहनत गर्यो भने चाहिँ नसकि नै हुँदैन 12 को मार्क्सले डिटरमाइन पनि गर्दैन न टुवेल्भमा स्टुडेन्ट गर्दैन ल यहीसँगै होइन थ्याङ्क यू बहिनी फर कमिङ इन दिस वेबिनार है त अनि त्यसपछि हाम्रो स्टेट 2.0 को रजिस्ट्रेसन सुरु भइसकेको छ क्लास अप्रेल 15 सुरु हुन्छ अनि त्यसपछि अरू के छन् त्यसमा सबै कुरा इन्क्लुड भएको हुन्छ डिपिपी भनेको डेली प्र्याक्टिस पेपर हो प्रत्येक क्लासपछि अनि त्यसपछि प्रत्येक क्लासपछि ऊ हुन्छ अनि एउटा टेस्ट जस्तो दिइन्छ त्यसको भिडियो सल्युसन हुन्छ दिन चारवटा क्लास हुन्छ भने चारैको आउँछ हो अनि त्यसपछि अर्को अरू के हुन्छ अनि हाम्रो 11-12 को पुरै कोर्स कन्टेन्टहरू पढाउँछौँ हामीले फेरि एकचोटि मेन्टरसिप हुन्छ होइन सबै कुराहरू लाइभ पढाउँछौँ रेकर्डेड एभाइलेबल हुन्छ लास्टमा फेरि ऱ्यापिड डिभिजन लास्ट इयर पनि पाइन्छ फेरि सबै टिचरले ऱ्यापिड डिभिजनमा पढाउनुहुन्छ होइन अनि त्यो कुराहरू सबै कुराहरू इन्क्लुड गरिन्छ अनि त्यहीसम्म कुनै पनि स्क्याम होइन यो होइन इट्स नट अ स्क्याम गेम ल थ्याङ्क यू बहिनी फर कमिङ है त बेस्ट विशेष अझ कुरा गर्दै गर्छौँ त्यही माथि स्कलरसिपमा नाम निकालेको सबैलाई एउटा ठुलो प्रोग्राम जस्तो हामीले प्लान आउट गर्दैछौँ मेरो इक्जाम पछि होइन त्यसको बारेमा अझै विस्तृतमा कुरा गरौँ है मेरो लागि यत्रो धेरै कन्ट्रिब्युसन गर्नुभयो अनि मोटिभेसन चाहिँ त्यति धेरै दिनुभएको हुन्थ्यो क्लास लग्दा चाहिँ त्यसको लागि चाहिँ एकदमै जति थ्याङ्क यू भने पनि पुग्दैन इन्ट्रान्स डोजको परिवारलाई धेरै धेरै धन्यवाद अनि अब यसको फ्यामिली मेम्बर बन्न पाइयोस् त्यही बनिएको छ अब फेरि मेन्टरसिप गरिन्छ बिस्तारै ग्रो अप गरिन्छ सिकिन्छ धेरै कुराहरू ल थ्याङ्क यू बहिनी है